He's the bravest Gurkha jusle euta hatle 200 jana Japanese soldiers harusanga ladnu bhako thyo. He is Lachhiman Gurung. 1945 को सेकेन्ड वर्ल्ड वार बर्मा क्याम्पेनमा जब 200 जना जापानी सोल्जर्सहरूले राति उनीहरूको क्याम्पमा हमला गरे हमला गरेको फर्स्ट र सेकेन्ड ग्रिनेड लक्ष्मण गुरुङले आफ्नो हातले नै समातेर फालिदिए तर थर्ड चाहिँ उनको हातमै ब्लास्ट भयो र उनको राइट आँखा हात र खुट्टा एकदम नराम्रोसँग घाइते भयो यति हुँदा पनि लक्ष्मण गुरुङले कम फाइटर गुर्खा भनेर जापानीजहरूलाई भन्नुभएको थियो र उनले 4 घण्टासम्म यो पोजिसन होल्ड गरे र टोटलमा 31 जापानी सोल्जर्सहरूलाई मारे त्यसपछि उहाँलाई विक्टोरिया क्रस भन्ने एकदम ठुलो अवार्डले सम्मान पनि गरियो तर वर्ल्ड वार टूमा यत्रो ठुलो कन्ट्रिब्युसन दिएको मान्छेलाई धेरैले सम्झिने चाहिँ गर्दैनन्